डिटेक्टिभ डिपार्टमेन्टले धेरै मात्रामा प्रबन्धित कफ सिरप सहित 2 जना व्यक्तिलाई पक्राउ गरेपछि आज सिलगढी अदालतमा पेश गरियो। पक्रा परेकाहरू क्रमैले हैदरपाडा निवासी उत्तम कुमार शाह, भानुनगर निवासी राजीव रञ्जन कुमारको रूपमा सामेल छन्। डीडी सूत्रले दिएको जानकारी अनुसार भक्तिनगर थाना अन्तर्गत सेवक रोड स्थित एउटा ट्रान्सपोर्ट क्यारियर कम्पनीमा छापामारी अभियान चलाएर प्रतिबन्ध कफ सिरप उद्धार गरेको छ। उक्त प्रबन्धित कफ सिरप उत्तम कुमार शाहले गैर कानुनी रूपमा जम्मा गरेर राखेको थियो। उत्तम कुमार शाह मेडिसिन सप्लाईको कार्य गर्दछन् भने तिनलाई यस व्यवसायमा राजीव रञ्जन कुमारले सहयोग गर्ने गर्दथे। यी 2 व्यक्तिले धेरै दिन अघिदेखि नै प्रशासनको आँखामा धुलो हालेर गैर कानुनी रूपमा व्यवसाय चलाइरहेको बताएको छ। डीडीले लगभग 9660 बोतल कफ सिरप उद्धार गरेको छ, जसको अनुमति बजार मूल्य 3 लाख रुपैयाँ रहेको छ।